दर्शकबिन नमस्कार कार्यक्रम अन्तरध्वनिको आजको श्रृंखलामा यहाँलाई हार्दिक स्वागत छ दर्शकबिन यहाँहरूले हरेक हप्ता यसै समयमा यो कार्यक्रम हेर्न सक्नुहुन्छ यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौं यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार एसपी कोइराला आउनुहोस् वाला कार्यक्रममा स्वागत गरौँ स्वागत छ यहाँ कार्यक्रममा हार्दिक धन्यवाद हार्दिक नमस्कार केमा व्यस्त हुनुहुन्छ आज म त सेवानिवृत्त जीवन बिताइरहेको छु र स्वतन्त्र व्यक्तित्व छ र खास गरी अब यो होइन साहित्य सङ्गीतमा अलिअलि सक्रिय छु र समाजसेवामा अलिकति लागेको छु मेरो चाहिँ जन्मभूमि भोजपुरतिर चाहिँ मैले केही सामाजिक कामहरू होइन विद्यालयमा चाहिँ यो ई लर्निङ सेन्टर भन्ने हामी बनाइराखेका छौँ र यस्तै यस्तै कामहरूमा आफूलाई चाहिँ मैले अलिक व्यस्त राख्ने प्रयास गरेको छु सेवानिवृत्त भनिसकेपछि त सृजनात्मक मान्छेहरूको लागि चाहिँ एउटा स्वर्णिम समय भनिन्छ हामीले यहाँबाट अब नयाँ के पाउँदैछौँ होइन एकदमै महत्त्वपूर्ण प्रश्न राख्नुभयो यो चाहिँ मलाई पनि त्यही लाग्थ्यो पहिले अब जुन जागिरे जीवनमा एउटा व्यस्तता हुन्थ्यो त्यो बेलामा चाहिँ अलिकति फुर्सद पाएको भएदेखि यो साहित्यप्रति अलिक न्याय गर्न सक्थ्यौँ कि भन्ने होइन त्यो भावना त्यतिखेर आउँथ्यो तर मलाई कस्तो लाग्यो भन्दा पछि यो हामी यो कोभिड उन्नाइसबाट पनि अलिकति प्रभावित भयौँ नि त होइन त्यो बेलामा त समय नै समय थियो तर समय हुँदैमा चाहिँ सिर्जना गर्न नसकिने रहेछ जस्तो मलाई लाग्यो त्यसले अहिले म भनौँ न सेवानिवृत्त भएको अब एक दशक भयो अब एक दशकमा मैले धेरै सिर्जनाका कामहरू गर्न सकेको छैन मैले यो चाहिँ स्वीकार्नुपर्छ त्यो समय हुँदैमा यो नलेखिने रहेछ अन्य काममा व्यस्त हुनुभयो जुन आफूले जन्मथलोमा गएर चाहिँ काम गर्न पाउनुभयो नि त त्यो हजुर हजुर यस्तै यस्तै केही भएर होला तर चाहिँ जुन हिसाबले पहिले म सोध्थेँ त्यसैले एउटा मेरो निष्कर्ष चाहिँ के रह्यो कि यो प्रशस्त समय भएर पनि हामीले त्यसलाई उत्पादनशील होइन नबनाएसम्म चाहिँ त्यसको पनि कुनै काम छैन रहेछ जस्तो मलाई लाग्छ भनेपछि यहाँ व्यस्त हुँदा त्यति सृजना गर्नुहुन्थ्यो खाली भएपछि त्यति भएन जुन अनुपातमा मैले गर्नुपर्थ्यो होइन अथवा चाहिँ यो अब भने यो क्षेत्रका मानिसहरूले चाहिँ जुन हिसाबले आशा गर्नुभएको थियो अथवा मैले नै सोचेको थिएँ त्यो अनुरूप चाहिँ अलिकति गर्न नसकेको कि जस्तो मलाई लाग्दछ स्कुल पढ्दादेखि नै सृजना गर्नुहुन्थ्यो होइन हजुर हजुर जतिखेर सृजना गर्नुहुन्थ्यो त्यो बेलामा चाहिँ प्रकाशन गर्ने अनि प्रसारण गर्ने अवस्था कस्तो थियो अहिले त हामी धेरै यो चाहिँ भनौँ न विकसित अवस्थामा आयौँ त्यो बेलामा त एक त म अब चाहिँ भनौँ न भोजपुर जस्तो एउटा होइन ग्रामीण एउटा परिवेशमा चाहिँ अब पढ्दै थिएँ होइन त्यो बेलामा चाहिँ त्यहाँ त बिजुली पनि थिएन बत्ती पनि थिएन मोटर बाटो पनि थिएन टेलिफोन पनि थिएन सञ्चार साधनहरू पनि त्यस्तो थिएनन् होइन त्यसले गर्दा चाहिँ हामीले के गर्थ्यौँ त्यो बेलामा चाहिँ हामी अब रेडियो नेपालको सहारा लिन्थ्यौँ बिबिसी नेपाली सेवा आउँथ्यो त्यसको हामी सहारा लिन्थ्यौँ र काठमाडौँबाट र मफसलबाट एक दुईवटा जस्तो विराटनगरबाट झापाबाट केही पत्रिकाहरू निस्किन्थे त्यो पत्रिकामा आफ्नो रचनाहरू पठाएर हामीले चाहिँ त्यो कर्म गर्थ्यौँ त्यतिखेर अलिकति अप्ठ्यारो थियो अप्ठ्यारो थियो जस्तै अहिले त प्रविधिको यति धेरै विकास भएको छ होइन त्यो बेलामा कति धेरै साहित्यकारका साहित्य चाहिँ कपीमै रहेका थिए होला होइन अहिले त त्यो अवस्था छैन भनेपछि अहिले चाहिँ साहित्यकारहरूको लागि प्रविधिको विकासले कतिको सहयोग गरेको छ जस्तो लाग्छ होइन अब जो साहित्यको सेवा गर्छु भन्छ उसका लागि अवसरहरू प्रशस्त छ जस्तो मलाई लाग्दछ प्रविधिले पनि र अरू चाहिँ अब स्रोत साधनले पनि होइन साथ दिएको अवस्था छ सङ्घर्ष त अब भनौँ न लेख्ने कुरा त नितान्त होइन एउटा चाहिँ निजात्मक कुरा भयो तर पनि यो प्रकाशनका कुराहरूमा बाहिर ल्याउने कुरामा प्रचार प्रसार गर्ने कुरामा चाहिँ अहिले नै अलिकति बढी सुविधा सम्पन्न हो कि जस्तो मलाई लाग्दछ यहाँ लामो समयसम्म आफ्नो पेसामा रहनुभयो अर्थमन्त्री पनि हुनुभयो व्यस्तताको बावजुद पनि यहाँले साहित्य सृजना गर्नुभएको छ हजुर कसरी छुट्याउनुहुन्थ्यो त्यो बेला चाहिँ समय होइन अब यो कस्तो हुन्थ्यो भन्दा यो साहित्य सिर्जना भनेको कुरो चाहिँ एउटा स्थायी कुरो हो यो चिरस्थायी कुरो हो र यसको चाहिँ दीर्घकालीन उपस्थिति हुन्छ त्यो कुराले चाहिँ हामीलाई प्रेरित गर्थ्यो अब अरू कुरा भनेको चाहिँ भनौँ न अब सेवा भनेको काम भनेको होइन जागिर भनेको र यो विभिन्न पदहरू भनेका कुरा चाहिँ छेडिक हुन् र त्यो चाहिँ एउटा समय बितेपछि मान्छेहरूले बिर्सिन्छ अब यो सिर्जनामा लाग्ने मान्छेहरूको चाहिँ मैले के देख्थेँ भन्दा अब यसमा चाहिँ भनौँ जस्तो अब हामी जागिरमा चाहिँ हामीलाई पूर्व भन्छन् भूतपूर्व भन्छन् होइन हामी रिटायर हुन्छौँ नि त होइन तर साहित्यकारहरूलाई चाहिँ अब पूर्व साहित्यकार भनेको पूर्व कवि भनेर त्यस्तो भन्दा नि भन्दैनौँ र मृत्यु पर्यन्त पनि अब त्यो स्वर्गीय लेख्दैनन् नि होइन जस्तो अब महाकवि देवकोटा भनेपछि हामीलाई सिद्धो स्वर्गीय लक्ष्मीप्रसाद देवकोटा लेख्नु परेन नि होइन कति धेरै चाहिँ यसमा चाहिँ होइन यो आकर्षणहरू रहेछ त्यस्तो कुराले चाहिँ होइन मलाई चाहिँ तान्थ्यो त्यसले गर्दाखेरि चाहिँ यो मेरो मलाई चिनाउने मेरो खास परिचय भनेको चाहिँ साहित्य नै हो सङ्गीत नै हो होइन गीत क्षेत्र नै हो अथवा लेखन नै हो सिर्जना नै हो भन्ने होइन त्यो एउटा आत्मसात भएको हुनाले मैले अब केही समय भनौँ न अलिकति
न्याय गर्न त मैले सकिनँ, तर चाहिँ प्रयास चाहिँ अलिकति गरेँ जस्तो मलाई लाग्दछ। यहाँले कविता पनि लेख्नुहुन्छ, कथा, लघुकथा होइन, सँगसँगै गीतहरू लेख्नु भएको छ। यति धेरै ती मिठा मिठा गीत, गीतको त पछि कुरा गर्छौँ नि हामी। एकदम मनपर्ने विधा चाहिँ कुन हो यहाँलाई? मनपर्ने विधा अब हामी भनौँ न, यो साहित्यमा लाग्ने मानिसहरूको चाहिँ प्राय जसो होइन, यो चाहिँ अब विद्यार्थी कालमा युवा अवस्थामा अब कविताबाट नै धेरैको चाहिँ यो साहित्यिक यात्रा सुरु हुन्छ जस्तो मलाई लाग्दछ। अब म पनि अपवाद होइन, त्यसैले मैले कविताबाटै सुरु गरेँ हो चाहिँ। उमेरमा जो पनि एउटा एकचोटि चाहिँ जो पनि कवि हुन्छ, जो पनि कवि हुन्छ, कवि हुन्छ, त्यो त्यो सुविधा मैले पनि उपभोग गरेँ। र अब स्कुलहरूमा जुन चाहिँ होइन शुक्रबार एउटा चाहिँ अतिरिक्त क्रियाकलाप हुन्थ्यो, कवि गोष्ठीहरू हुन्थ्यो, कविता वाचन हुन्थ्यो, त्यसमा हामीले कविता लेखेरै सुरु गरेको। अनि मैले पनि अब भोजपुरबाट चाहिँ, अब भोजपुरमा त त्यो सुविधा थिएन अघि यहाँले भनिहाल्नुभयो, अनि यहाँ चाहिँ काठमाडौँमा पत्रिकामा पठाएर चाहिँ ट्याम्के भन्ने कविता चाहिँ मेरो 2035 सालमा पहिलोपल्ट छापिएको थियो। ट्याम्के कविता हजुर, हामी कुराकानीमा फेरि प्रवेश गर्छौँ, त्योभन्दा अगाडि एउटा कविता सुन्छौँ यहाँको। अब म यहाँ आदरणीय अब दर्शकहरूलाई मेरो चाहिँ पहिलो कविता सङ्ग्रह यो टाँकीको घाँस, जुन चाहिँ मेरो 2057 सालमा चाहिँ प्रकाशन भएको थियो, त्यसको एउटा शीर्ष कविता छ टाँकीको घाँस। म त्यही नै हजुर सुनाउन अनुमति चाहन्छु। सिर्कनाले ढाडमा जति हिर्काए पनि, सिर्कनाले ढाडमा जति हिर्काए पनि टाँकीको घाँस नझुन्याई आउँदैनन् बाख्राहरू टाट्नमा। सिर्कनाले ढाडमा जति हिर्काए पनि टाँकीको घाँस नझुन्याई आउँदैनन् बाख्राहरू टाट्नमा। सुसेलीले भिरपाखा जति थर्काए पनि टाँकीको घाँसले नलोभ्याई फर्कँदैनन् वस्तुहरू गोठमा। खुरु खुरु हिँड्छन् टुलु टुलु हेरेर, खुरु खुरु हिँड्छन् टुलु टुलु हेरेर, राल चुहाउँदै मुख मिठ्याउँदै हाना थाप गर्दै, जय होस् लट्ठीमा बाँधेको एक मुठी टाँकीको आलो घाँस, जय होस् लट्ठीमा बाँधेको एक मुठी टाँकीको डाले घाँस। कति मिठो व्यङ्ग्य। पहिले गाउँ गाउँमा हुन्थ्यो, ठाउँ ठाउँमा हुन्थ्यो टाँकीको डाले घाँस, रोपिन्थ्यो रन वन यत्र तत्र टाँकी, काटिन्थ्यो भिर पाखा सर्वत्र टाँकी, वस्तु पाल्थे मान्छेले, टाँकी लगाउँथे मान्छेले र टाँकी खाइदिन्थे वस्तुले। तर अबको अवस्था भिन्न छ, टाँकी मान्छेले लगाउँछ, मान्छेकै लागि लगाउँछ र मान्छेलाई नै खुवाउँछ। जब बटारिन्छ परक्क वचन, जब बटारिन्छ परक्क वचन र बेवारिसे वनवासमा पर्छ निवेदन, जब पटारिन्छ परक्क वचन र बेवारिसे वनवासमा पर्छ निवेदन, जब दामलोको केही अर्थ हुन्न, लौरोको कुनै भर हुन्न, तब एक पेरुङ्गो घाँस, तब एक पेरुङ्गो घाँस टेबलमाथि परेबाट फालिदिनु, चर्न गएका वस्तुहरू सुहाँ सुहाँ फुवा फुवा गर्दै आफ्नै गोठतिर फर्किन्छन् र टाँकीको घाँसमाथि आलो आत्मीयता ओकल्छन्। जब थरथराउँछ थरर र विश्वास, जब थरथराउँछ थरर र विश्वास र प्रशान्त महासागरको डुबानमा पर्छ इमान, जब क्रेनको कुनै सहारा हुन्न, पनडुब्बीको कुनै भरोसा हुन्न, तब एक अँगालो घाँस डुँडमाथि ओरैबाट हालिदिनु, उग्राइरहेका चौपायहरू डुवा डुवा गर्दै आफ्नै गोठतिर हाम फाल्छन् र टाँकीको घाँससित पुस्तौँ पुरानो साइनो तेर्स्याउँछन्। काटाकाट भइरहेछ बिहान दिउँसो साँझ, एक जमात भाषणहरू माझ फगत टाँकीको घाँस खातिर। काटाकाट भइरहेछ बिहान दिउँसो साँझ, एक जमात भाषणहरू माझ फगत टाँकीको घाँस खातिर। मारामार भइरहेछ आफू आफूसित एक झुन्ड झन्डाहरू बीच, केवल टाँकीको घाँस उपर साँच्ची मौलाइरहेछ सहरमा, किन यस्तरी टाँकीको खेती। साँच्ची मौलाइरहेछ सहरमा, किन यस्तरी टाँकीको खेती, कतै यहाँ बग्रेल्ती बस्ती त बढेन वस्तुहरूको, टाँकीको आसमा हराउनेहरूको, टाँकीको घाँसमा रमाउनेहरूको, टाँकीको घाँसमा रमाउनेहरूको। धन्यवाद। यति मिठो, यति सजिलो तरिकाले, कस्तो मजाले यस्तो ठुलो व्यङ्ग्य प्रहार गर्नुभएको छ। समाजको विकृति विसङ्गति
र असङ्गतिहरूलाई होइन एउटा अब स्रष्टाको आँखाले होइन उजिल ल्याउने प्रयास चाहिँ मैले यसमा गरेको छु जस्तो मलाई लाग्छ। एकदमै वास्तविकतै अगाडि आएछ। साहित्यले समाज परिवर्तनमा कस्तो कतिको भूमिका खेल्न सक्छ? साहित्य सिर्जनाले अब भूमिका नै निर्वाह गर्दैन भन्न त म सक्दिनँ, तर तत्काल र प्रत्यक्ष चाहिँ त्यत्रो समाजलाई राष्ट्रलाई मुहारै परिवर्तन गरिहाल्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर कालान्तरमा समय प्रकारान्तरमा यसले प्रभाव चाहिँ छोड्छ, यसले जनमत सिर्जना गर्न चाहिँ प्रशस्त भूमिका पुर्याउँछ जस्तो मलाई लाग्दछ। दीर्घकालमा प्रभाव चाहिँ यसले अवश्य पनि पार्छ, र त अब चाहिँ साहित्यकार सर्जक कविहरू चाहिँ होइन विसङ्गति असङ्गति विकृति अब यस्ता चाहिँ यो होइन सामाजिक कुरीतिहरू भ्रष्टाचार दुराचार यस्तो विषयलाई बढी उठाउँछन् नि त, त्यसको प्रभाव त पर्छ, अवश्य पनि पर्छ। यहाँलाई कस्तो विषयले चाहिँ एकदमै छुन्छ, कस्तो विषय देख्नुभयो भने एकदम लेखौँ लेखौँ लाग्छ यहाँलाई? यही नै हो कि अब यो हाम्रो जीवन जगत र समाजमा रहेका विकृति विसङ्गतिहरूप्रति नै बढी चाँडो चाहिँ मेरो ध्यान चाहिँ तानिन्छ। यहाँले आफ्नो कविता सङ्ग्रह अङ्ग्रेजी अनुवाद गर्नुभएको छ। हजुर, हाम्रो यो नेपाली साहित्यलाई चाहिँ विश्वमाज पुर्याउनको लागि अनुवाद साहित्यको कतिको आवश्यकता छ? ओहो, एकदमै राम्रो कुरा गर्नुभयो। नेपालमा चाहिँ धेरै राम्रो राम्रो र ठुला ठुला साहित्यकारहरू हुनुहुन्छ जसको कलम जसको औँला एकदमै सशक्त छ, त्यो हामी भन्न सक्छौँ निर्धक्कसँग। तर हामीले हाम्रो साहित्यलाई हाम्रो यो चौकिल्ला बाहिर चाहिँ त्यति पुर्याउन सकेका छैनौँ, एउटा दुःखद कुरो हो जस्तो मलाई लाग्दछ। त्यति हाम्रो स्तरीय साहित्यलाई बाहिर पुर्याउनको लागि चाहिँ प्रयासहरू प्रशस्त भएका छैनन्, र हाम्रा लेखिएका कुराहरूलाई जबसम्म हामी अनुवाद गरेर अरूले बुझ्ने बनाउँदैनौँ तबसम्म हामी चाहिँ कुवाको भ्याउता नै भएर बस्ने हो। त्यसै चाहिँ अनुवाद साहित्यलाई चाहिँ अलिकति हामीले अनि जोड दिनुपर्छ जस्तो मलाई लाग्दछ। र मैले पनि मेरा दुईवटा कविता सङ्ग्रह निकालिसकेपछि त्यही राम्रा राम्रा कविताहरू छानेर होइन केही चाहिँ प्रतिमूलक कविताहरू छानेर मैले चाहिँ यो सङ्ग्स अफ स्वालोज होइन गौँथलीको गीतहरू भन्ने चाहिँ अङ्ग्रेजी कविता सङ्ग्रह पनि ल्याएको थिएँ। त्यसले हाम्रो साहित्यलाई केही हदसम्म भए पनि बाहिर पुर्याउँछ, योगदान पुर्याउँछ जस्तो लाग्दछ। म बाहिर जाँदा पनि मैले आफ्नै किताब होइन एउटा उपहार दिँदाखेरि त्यहाँको पुस्तकालयमा बस्दाखेरि त्यहाँको चाहिँ स्कुलमा कलेजमा बस्दाखेरि होइन केही न केही समुद्रमा एक थोपो भए पनि अलिकति योगदान पुर्याउँछ भने जस्तै हामीले अनुवाद साहित्यलाई चाहिँ अलिकति पर्याप्त ध्यान पुर्याउनु पर्ने अवस्था मैले देखेको छु। मैले अनुवाद साहित्यकै कुरा गरेँ, जस्तो अनुवाद गर्दाखेरि हामीलाई जति दुख छ नेपालीमा पढ्दाखेरि त्यसलाई अनुवाद गर्दाखेरि त्यसको जुन मर्म छ नि जस्ताको त्यस्तै उतार्न सकिन्छ कि सकिँदैन? त्यो चाहिँ एकदमै गाह्रो कुरा हो, गाह्रै कुरा हो। म एउटा उदाहरण यहाँ दिन चाहेँ। अब हाम्रो माधव घिमिरे जो हाम्रो राष्ट्रकवि हुनुहुन्थ्यो, उहाँले लेखेको खण्डकाव्य सायद होइन काव्य एउटा चाहिँ अशोत्थामा, त्यो चाहिँ धार्मिक परिवेशको कृति थियो, त्यसको अनुवाद भयो र त्यो चाहिँ अब नोबेल पुरस्कारको लागि पनि हामीले पठायौँ। तर के छ त्यसको, एक त अनुवाद अब उहाँले लेखेको कुरालाई 100% प्रतिनिधित्व गर्यो कि गरेन, र त्यो परिवेश त्यो कन्टेक्स्ट होइन र त्यो कन्टेन्ट चाहिँ त्यहाँको मानिसहरूले बुझे कि बुझेनन्, त्यसले त्यो समस्या परेर उहाँले पाउनु भएन कि भन्ने मेरो व्यक्तिगत ठम्याइ छ। त्यसले गर्दाखेरि अनुवाद चाहिँ एउटा ठुलो जोखिमपूर्ण काम हो। त्यसमा चाहिँ यो जुन मौलिक भाषामा लेखिएको छ त्यसको 100% प्रतिनिधित्व हुन्छ भन्ने लाग्दैन। त्यसैले मैले चाहिँ के गरेँ, मेरो यो कविताको गर्दाखेरि चाहिँ अलिकति साहित्यमा चाहिँ होइन नाम चलेका जसले चाहिँ अङ्ग्रेजी भाषामा पनि दखल राख्ने नेपालीमा पनि दखल राख्ने र स्वयं साहित्यकार त्यस्तो भयो भने चाहिँ त्यो चाहिँ के हुन्छ, धेरैजसो भावहरू चाहिँ उहाँले ल्याउन सक्नुहुन्छ जस्तो मलाई लाग्छ। र मेरो हकमा पनि चाहिँ मैले त्यस्तै साहित्य सिर्जना पनि गर्ने र अनुवाद पनि गर्न सक्ने त्यस्तो चाहिँ प्रतिभाहरू चाहिँ सहयोग मैले लिएको थिएँ। अलिकति गीतको कुरा गर्न मन लाग्यो, यहाँको गीत धडकनभित्र लुकाइदेऊन भित्रीमनको तरेलीमा, नजर अरू झुकाइदेऊन बास वस्तु परेलीमा, यति मिठा मिठा गीतहरू लेख्नु भएको छ यहाँले, देशप्रेमले ओतप्रोत भएका गीतहरू पनि लेख्नु भएको छ, त्यसको पनि कुरा गर्छौँ हामी। मलाई चाहिँ यसको एकदमै रचना गर्व नै सुन्न मन लाग्यो। अब यो चाहिँ कस्तो भन्दा, यो हुन त म त्यति यो चलचित्रमा गीत लेख्दिनँ, मलाई चाहिँ यो गीत क्षेत्रमा ल्याउनु भएको चाहिँ हाम्रो सङ्गीतकार हुनुहुन्छ, आदरणीय सङ्गीतकार शक्ति वल्लभ। ए हजुर, उहाँले नै यो चाहिँ होइन कविता लेख्ने मानिसहरूले गीत लेख्थ्यो भने राम्रो हुन्छ लेख्नुहोस् भनेर उहाँलाई चाहिँ मलाई पछिल्लो समयमा लेखाउनु भएको थियो। बाल्य अवस्थामा लेखेको थिएँ तर त्यो चाहिँ भनौँ न मैले अब होइन रेकर्ड गर्ने अवस्था भएन किनकि मेरो भौगोलिक विकटताले गर्दाखेरि होइन, र गीत बनाउन धेरै कुराहरू चाहिने रहेछ जुन त्यहाँबाट सम्भव थिएन।
त्यसले हो शक्ति बल्लभजीले चाहिँ मेरो चाहिँ अब यो गीतहरू 5-6 चाहिँ कम्पोज गरिसकेपछि होइन त्यसमा धुन हालिसकेपछि रेकर्ड भइसकेपछि अनि एउटा चाहिँ चलचित्र बन्ने भयो त्यो चलचित्र ग्रहण भन्ने चाहिँ बन्न लागेको छ उहाँको डाइरेक्टरले चाहिँ होइन यस्तो यस्तो कुरा दिनुभएको छ अब यो गीत चाहिँ साहित्यकारलाई लेखाउँ भन्ने चाहिँ एउटा सल्लाह भएको हुनाले एउटा गीत चाहिँ यहाँले लेखिदिनु पऱ्यो भनेर चाहिँ भन्नुभयो र उहाँहरू आएर चाहिँ त्यो फिल्मको प्लट पनि दिनुभयो यसको सिचुएसन पनि दिनुभयो र चाहिँ एउटा चाहिँ होइन अब त्रिकोणात्मक होइन प्रेमको भाव आउने एउटा चाहिँ लभ सङ लेखिदिनु पऱ्यो प्रेमीहरूले एउटा प्रेमिकालाई आफ्नो ठानेको अवस्था होस् त्यो त्रिकोणात्मक होइन प्रेम भाव चाहिँ दर्शिने गरी चाहिँ एउटा अब सबैलाई मिल्ने किसिमको एउटा चाहिँ होइन लभ सङ लेखिदिनु पऱ्यो भनेर शक्तिजीले अराउनु भएको थियो र मैले चाहिँ उहाँकै आग्रहमा यो गीत चाहिँ लेखेको हो भनेपछि यो गीत लेख्न दिनुभयो र लेख्नुभएको हजुर उहाँले अराए भने चाहिँ मैले लेखेँ जस्तै नि यो स्वतस्फूर्त लेखिन्छ नि सृजना गरिन्छ नि हजुर त्यसमा र अनि कसैले यसो यसो गरेर लेखिदिनु है भनेर दिएको जस्तै फिल्ममा कथाको लागि दिएका यसमा गरिएको सृजनामा कतिको फरक हुन्छ मलाई त धेरै फरक लाग्छ एकदमै महत्त्वपूर्ण र यो चाहिँ भनौँ न यो होइन संवेदनशील प्रश्न सोध्नुभयो त्यो अर्काले दिएको सीमाभित्र साहित्य लेख्न बहुत गाह्रो हुन्छ बाह्र हुन्छ यो सीमा बन्देज होइन पर्खालहरू यो सिर्जनामा बाधक हुन्छ बाधक हुन्छ त्यसले स्वतन्त्र भएर आफूलाई चाहिँ होइन जुन एउटा आउँछ नि होइन भित्रबाट अन्तर्मनबाट त्यो लेख्न जस्तो आनन्द यो अर्काले खटाएको कुरा लेख्न चाहिँ हुँदैन तर पनि एउटा संयोगले गर्दाखेरि अब धेरै होइन श्रोताहरूले यो गीतलाई चाहिँ मन पराइदिनु भयो त्यो अर्कै कुरा हो तर बन्धनमा चाहिँ यो सिर्जना रमाउँदैन यहाँ लामो समयसम्म आफ्नो पेसामा रहनुभयो होइन सँगसँगै साहित्य सृजना पनि गर्नुभयो यो साहित्य सृजनालाई नै चाहिँ पेसाको रूपमा अगाडि बढाउन सकिन्छ कि सकिँदैन अब चाहिँ सकिने दिन आउँदैछ जस्तो मलाई लाग्दछ अब अरू देशको तुलनामा होइन अरू साहित्यकारको तुलनामा हामी पुगेका छैनौँ तर हाम्रै अब देशभित्रको कुरा गर्ने हाम्रै अब नेपाली साहित्यको कुरा गर्ने हो भने अब हामी जन्मेको बेलामा अथवा हाम्रो युग भनौँ न होइन आजभन्दा चाहिँ 50 वर्ष अगाडि 40 वर्ष अगाडिको भन्दा अहिले चाहिँ समयमा केही सुधार आएको छ अब साँच्चै राम्रो साहित्यकार छ र म चाहिँ साहित्यको सेवा गरेर पाठकको मन जितेर केही गर्छु भन्न चाहन्छ भने त्यो अवसर चाहिँ छ जस्तो मलाई लाग्दछ जोसँग लेखनी सिप छ सिप छ जाँगर छ समर्पण भाव छ र चाहिँ म यो जनताहरूले पाठकहरूले मन पराउने होइन कुराहरू चाहिँ दिन सक्छु पस्किन सक्छु भन्ने आत्मविश्वास छ त्यो प्रतिभा छ क्षमता छ भने त्यस्तोको लागि अवसरहरू चाहिँ बिस्तारै आइरहेको जस्तो मलाई लाग्दछ मैले यहाँको अर्को गीतको कुरा गरेँ जुन आमा भन्दै रुन पाऊँ बिराउँदा बाटो मुटु दुख्दा छुन पाऊँ एक मुठी माटो देशप्रेमले ओतप्रोत भएको गीत देशप्रेममा एकदम भक्कानिएरै लेखिएको जस्तो लाग्छ सायद यो गीत सुन्दाखेरि होइन कुन सन्दर्भमा लेख्नुभयो यो गीत चाहिँ यो चाहिँ अब हाम्रो मुलुक चाहिँ त्यतिखेर अलिकति अप्ठ्यारो अवस्थामा थियो होइन हामी चाहिँ यो सशस्त्र द्वन्द्वको चाहिँ होइन मध्यभागबाट गुजिरहेका थियौँ नेपाल आमा चाहिँ त्यो बेलामा बिरामी हुनुहुन्थ्यो मेरो आफ्नो हिसाबले होइन संस्थाको आँखाले हेर्दा बिरामी हुनुहुन्थ्यो बिरामी आमालाई हामीले चाहिँ होइन अझै अब होइन दुःख दिइराखेका छौँ त्यस्तो अवस्थामा चाहिँ त्यो होइन बिरामी आमा हिँडिरहनु भएको थियो मैले त्यही कल्पना गरेर यो लेखेको हो कि अब आमा भन्दै रुन पाऊँ बिराउँदा बाटो आमा भन्दै रुन पाऊँ बिराउँदा बाटो मुटु दुख्दा छुन पाऊँ एक मुठी माटो मुटु दुख्दा छुन पाऊँ एक मुठी माटो यो मैले लेखेको हो र त्यतिखेरको त्यो होइन नेपाल आमा चाहिँ बिरामी भएको अवस्थामा यो चाहिँ एउटा होइन हामीले माटोलाई प्रेम गर्ने र आमालाई चाहिँ होइन अब यो जुन बाटो बिराएको शक्ति थियो त्यो बाटो बिराएको शक्तिहरू पनि आमाको शरणमा आएर आमालाई होइन एउटा चाहिँ हामीले सजाउँ आमाको मुहारमा चाहिँ मुस्कान ल्याउँ त्यो भावले चाहिँ मैले यो राष्ट्रिय गीत चाहिँ सिर्जना गरेको थिएँ यसमा चाहिँ आलोक्सले सङ्गीत दिनुभयो र हाम्रो कर्णदासले चाहिँ यसमा चाहिँ स्वर दिनुभएको थियो यति शब्दहरू सुन्दै कस्तो दुख्ने खालको शब्द छ यहाँले माया प्रेमका कविता गीत पनि लेख्नु भएको छ अझै धेरै अरू गीतहरू त हामीले सबै सुन्न भएको छैनौँ अनि देशप्रेमले ओतप्रोत गीत पनि लेख्नु भएको छ अनि कथा कविता अघि पनि कुरा गऱ्यौँ हामी कस्तो गीत लेख्दाखेरि अथवा कस्तो कविता लेख्दाखेरि चाहिँ आफूलाई नै पोख्न पाउनुहुन्छ अब यो कविताहरूमा चाहिँ अघि मैले भने अब समाजमा होइन जगतमा जीवनमा देखिएका विसङ्गति र विकृतिहरू
माथि प्रहार गर्न पाउँदा व्यङ्ग्य गर्न पाउँदा आफूलाई खुसी लाग्छ र अलिकति चाहिँ यो जीवन दर्शनसँग होइन हाम्रो जीवन त अब चाहिँ एउटा रहस्यमय छ नि त होइन हाम्रो जीवनयात्रा जीवन आफैमा एउटा रहस्यमय वस्तु भएको हुनाले त्यो जीवन दर्शनको बारेमा लेख्दाखेरि खुसी हुन्छ अब गीतहरूमा पनि हामी कस्तो छ अब गीतकार भइसकेपछि अब हामीले चाहिँ यो मात्रै गीत लेख्छु भनेर बस्न त पाएन गीतमा आफूलाई पनि प्रस्तुत गर्नुभएको छ आफ्नो गीत पनि लेख्नु भएको छ होइन आफ्नो गीतहरू आउँछ यो गीतमा चाहिँ अब कवितामा साहित्यमा होइन यहाँ पनि अब साहित्यकारै हुनुहुन्छ अब कि चाहिँ हामीले होइन पढेर लेख्ने हो कि चाहिँ पढेर लेख्ने हो नि त होइन र कहिलेकाहीँ चाहिँ के हुन्छ पढेर र पढेर दुइटैलाई होइन राखेर त्यसमा कहिले कल्पनाको मसला पनि अहिले चाहिँ होइन हालिन्छ र त्यसरी चाहिँ हामीले गर्ने हो तर यहाँले अघि सोध्नुभएको प्रश्नमा चाहिँ यो गीतहरूमा पनि अब प्रेमको गीतहरू बिछोडको गीतहरू होइन मिलनको गीतहरू त्यसपछि जीवन दर्शनका गीतहरू राष्ट्रप्रेमका गीतहरू सबै किसिमको लेख्दाखेरि उत्तिकै आनन्द आउँछ तर पनि जीवन दर्शन चाहिँ बोकेको गीतहरूमा चाहिँ अलिकति दुःख पीडा होइन अलिकति गम्भीर भाव भएका गीतहरूमा चाहिँ त्यस्तो लेख्न सको भने चाहिँ आफूले बढी सन्तुष्टि आउँछ कि जस्तो मलाई महसुस हुन्छ मैले अघि अनुवाद सँगसँगै अर्को कुरा पनि जोड्न पर्थ्यो मैले अहिले जोड्न चाहेँ जस्तो अहिले विश्वमा नेपाली साहित्यको गरिमा चाहिँ कस्तो छ देशभित्र अहिले चाहिँ यो साहित्यिक गतिविधिहरू प्रशस्तै बढेको देख्छु म एउटा त्यो राम्रो कुरा छ अर्को यो साहित्यकार सर्जक साधकहरूको सङ्ख्या पनि उल्लेखीय हिसाबले चाहिँ बढेको छ त्यो राम्रो कुरा देख्छु र अर्को चाहिँ जुन हाम्रो पढ्ने बानी छ नि होइन अथवा पाठकहरूको सङ्ख्या अथवा त्यो गुणस्तर अथवा चाहिँ त्यो होइन यो कृतिहरू किन्ने त्यो पर्चेजिङ पावर अथवा होइन यतातिरको रुचि त्यो पनि बढेको देख्छु मैले त्यो राम्रो नै देख्छु र अर्को चाहिँ राम्रो के छ भन्दाखेरि हाम्रो डायस्पोरा होइन जुन नेपाली समाज छ त्यो त नेपालको यो चौघेरा मात्रै मात्रै सीमित छैन अहिले त बाहिर पनि धेरै देशमा हामी छौँ होइन अब करिब करिब 100 देशमा चाहिँ नेपाली डायस्पोरा छ नि त होइन त्यसले गर्दाखेरि चाहिँ यो सबै सकारात्मक कुराहरू चाहिँ होइन भएको देख्छु र यो गुणात्मक कृतिहरूको पनि जन्म भइरहेको देख्छु त्यसले गर्दा चाहिँ म नेपाली साहित्यले यतिखेर चाहिँ होइन अब समसामयिक विश्वको त्यस्तो चाहिँ पुरै साहित्यको अध्ययन त म कहाँ छैन तर पनि सरस्वती पहिलेको र अहिलेको तुलना गर्दाखेरि चाहिँ हामी एकदम बेटर पोजिसनमा पहिलेकोभन्दा राम्रो अवस्थामा छौँ जस्तो लाग्दछ अब यसमा अझै राम्रो गर्न बाँकी छ हामी कुराकानीमा फर्किन्छौँ त्योभन्दा पहिला फेरि एउटा कविता सुन्छ याद राखेस काइला भन्ने हो यो कविताको शीर्षक चाहिँ कति मिठो र यो चाहिँ मैले यो हाम्रो मेरो दोस्रो कविता सङ्ग्रह निर्वस्त्र नगरीमा भन्ने चाहिँ एउटा मैले 2064 सालमा यो चाहिँ प्रकाशनमा ल्याएको थिएँ र त्यही कविता चाहिँ म यहाँ वाचन गर्ने अनुमति चाहन्छु शीर्षक छ याद राखेस काइला मलाई सुनाइयो तिमी धनी भयो रे खुसी लाग्यो मलाई सुनाइयो तिमी धनी भयो रे खुसी लाग्यो तर याद राखेस काइला करोडपति भए भन्दैमा के तिमी एक सरको भोक किन्न सक्छौ र करोडपति भए भन्दैमा के तिमी एक सरको भोक किन्न सक्छौ र अरबपति भए भन्दैमा के तिमी एक अर्को लोक चिन्न सक्छौ र किन्ने त आखिर किन्ने त आखिर खाने बेलाको एक घान भोजन त हो नि किन्ने त आखिर खाने बेलाको एक घान भोजन त हो नि चिन्ने त आखिर जाने बेलाको एक थान ओछ्यान त हो नि होइन र चाहे तिम्रो होस् या मेरो मलाई सम्झायो तिमी सम्पन्न भयो रे हर्ष लाग्यो तर याद राखेस काइला हुने खाने भएँ भन्ने ठान्दैमा के तिमी एकैचोटि दुई जोर जुत्ता भिर्न सक्छौ र जान्ने सुन्ने भए भए मान्दैमा के तिमी एकैचोटि दुई जोर खुट्टा हिँड्न सक्छौ र लगाउने त आखिर त्यही एक जोडी जुत्ता त हो नि लगाउने त आखिर त्यही एक जोडी जुत्ता त हो नि हिँडाउने त आखिर त्यही एक जोडी खुट्टा त हो नि होइन र चाहे तिम्रो होस् या मेरो मलाई बुझाइयो तिमी ज्ञानी भयो रे मलाई बुझाइयो तिमी ज्ञानी भयो रे आनन्द लाग्यो तर याद राखेस काइला ज्ञानी भए भन्ने लाग्दैमा के तिमी एकैचोटि दुईटा निन्द्रा छोप्न सक्छौ र सर्वज्ञानी भए भन्ने लाग्दैमा के तिमी एकैचोटि दुईटा विपना भोग्न सक्छौ र
छोप्ने त आखिर, छोप्ने त आखिर त्यही एक सरको सपना त हो नि, छोप्ने त आखिर त्यही एक सरको सपना त हो नि, भोग्ने त आखिर त्यही एक धरको विपना त हो नि, होइन र चाहे तिम्रो होस् या मेरो। मलाई देखाइयो तिमी सुखी भयो रे, मलाई देखाइयो तिमी सुखी भयो रे, गर्व लाग्यो तर याद राखेस् काहीँला, सुखी भएँ भन्ने भ्रम पाल्दैमा के तिमी एकैचोटि दुईवटा ओछ्यानमा सुत्न सक्छौ र, खुसी भएँ भन्ने अहम पाल्दैमा के तिमी एकैचोटि दुईवटा च्यानमा अट्न सक्छौ र, आरम्भ त आखिर, आरम्भ त आखिर उही माता पितामा त हो नि, आरम्भ त आखिर उही माता पितामा त हो नि, अन्त्य त आखिर उही आफू जत्रो चितामा त हो नि, होइन र चाहे तिम्रो होस् या मेरो। धन्यवाद। कस्तो मिठो, चाहे तिम्रो होस् या मेरो, हरेक कुरा एउटै त हुन्छ हजुर, होइन, जति भए पनि नभए पनि हुने एउटै हो हजुर, केही कुरा हुनु छ भने त्यो चाहिँ अगाडि नै तय भएको हुन्छ अरे, र हामी चाहिँ एउटा बहुला मात्रै आएको हौँ, ध्रुव सत्य शाश्वत सत्य यही नै हो। त्यो बेलामा लेख्नुभएको कुन सन्दर्भमा लेख्नु भएको थियो यो चाहिँ? अब एउटा भनौँ न हाम्रो यो जीवन दर्शनै भनौँ होइन मानिसहरूको, अब यो आफूले चाहिँ एउटा भनौँ न अध्ययन गरेर अब चाहिँ आफूलाई लागेर होइन त्यसरी नै लेखिएको हो। आखिरमा मानव जीवन भनेको त होइन एउटा सीमितताभित्र छ र केही कुराहरू चाहिँ हामीले जतिसुकै अहङ्कार जतिसुकै घमण्ड जतिसुकै लोभ गरे पनि हामी चाहिँ गर्न सक्दैनौँ, काल्पनिक भाव चाहिँ यसमा गर्न खोजिएको छ र अब जीवन दर्शनलाई यसमा चाहिँ देखाउन खोजिएको अनि एउटा सानो प्रयास हो। एकदमै मिठो कविता, यस्तै यहाँका धेरै कविताहरू सुन्ने मन थियो, अझ कुराकानी गर्ने मन थियो, हामीसँग समय एकदमै छोटो छ, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद, हार्दिक धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो साहित्यकार एसपी कोइराला। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ, तबसम्मको लागि बिदा दिनुहोस्, नमस्कार।